दर्शकबिन नमस्कार, आजको सूचना अलिकति फरक खालको रहेको छ। म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु, माल्टामा 580 जना नेपाली श्रमिकको माग, तलब 2,82,000 यस्तो छ प्रक्रिया भनेर लेखेको एउटा पोस्ट भेटाएको छु र यो पोस्टलाई म तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले वैदेशिक रोजगारको लागि माल्टाबाट नेपाली श्रमिकका लागि माग आएको छ। माल्टाको इस्टर्न कन्सल्टेन्सी सर्भिस कम्पनीले विभिन्न 12 पदका लागि 58 जना नेपाली श्रमिकको माग गरेको छ। यहाँ लेखेका कुराहरू सबै पढेर सुनाउनेछु र तपाईँले योमा थप कुराहरू आफै बुझ्नुहुनेछ, होइन भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है। नेपालको इन्टरनेसनल प्रालीले वैदेशिक रोजगार कार्यालय ताहाचलबाट माल्टाको डिमान्ड पूर्व स्वीकृति लिएर विज्ञापन गरेको हो। सेक्युरिटी गार्ड, वार टेन्डर, पिज्जा मेकर, वेटर, किचन हेल्पर, केयर गिभर लगायत विभिन्न 12 पदका लागि श्रमिकको माग गरिएको छ भनेको छ। अनि यसमा यहाँ तलतिर अर्को कुरा लेखेको छ, खाने बस्ने सुविधा सहित काम अनुसार न्यूनतम मासिक तलब 1,34,000 अधिकतम 2,82,000 तोकेको छ। ओभरटाइम सुविधा, वार्षिक बिदा कम्पनीको नियमअनुसार हुने जनाएको छ भनेर पनि लेखेको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ, वैदेशिक श्रम विभागले निम्न जानकारी प्रदान गर्दछ। तपाईँले कम्पनीबाट व्यक्तिगत भिसा प्राप्त गरेपछि तपाईँको जिम्मा गरिनुपर्छ। सकेसम्म चाँडो भाउचर सङ्कलन गर्नुहोस्। त्यहाँ रहेका देशहरूमा रहेका नेपाली कूटनीतिक कार्यालयहरू छन् जहाँ तपाईँ काम गर्नुहुन्छ वा काम गर्नुहुन्छ। तिनीहरूको सम्पर्क जानकारी नोट गर्न निश्चित गर्नुहोस्। आवश्यक पर्दा तपाईँ सजिलैसँग सम्पर्क गर्न सक्नुहुन्छ भनेर पनि यो तपाईँले जान्नुपर्ने कुराहरू जानकारी दिएको छ। यसै गरी कागजातमा सूचीबद्ध रकमभन्दा बढी नदिनुहोस् भनेको छ। तपाईँको त्यो विज्ञापन पनि म देखाउने छु अर्को नेक्स्ट भिडियोमा। तपाईँले विदेशमा काम गर्न अघि अभिमुखीकरण मार्फत जानुपर्दछ। विदेशमा रोजगारीका लागि कृपया निश्चित गर्नुहोस् कि तपाईँले यात्रा गर्नु अघि देश, कम्पनी र तपाईँले प्राप्त गर्ने सुविधाहरू होसियारीपूर्वक अनुसन्धान गर्नुहोस्। तपाईँले यसलाई ध्यानपूर्वक पढिसकेपछि मात्र तपाईँले सम्झौतामा हस्ताक्षर गर्नुपर्छ। यो कागजातको प्रतिलिपि हातमा छ भने सुनिश्चित गर्नुहोस् भनेको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ, विदेश जाँदा अन्य विमानस्थलको सट्टा नेपाली विमानस्थलको प्रयोग गर्नु राम्रो हुन्छ, अन्यथा ठगीको सम्भावना हुन्छ। यदि तपाईँसँग यस विज्ञापनको बारेमा कुनै प्रश्नहरू छन् भने कृपया वैदेशिक श्रम विभाग ताहाचललाई सम्पर्क गर्नुहोस्। यदि तपाईँ वैदेशिक रोजगारको बारेमा विचार गर्दै हुनुहुन्छ भने निम्न निर्देशनहरू महत्त्वपूर्ण छन् भनेर पनि लेखेको छ। दर्शकबिनहरू, सूचना यति रहेको छ। नेक्स्ट भिडियोमा तपाईँले सम्पूर्ण जानकारी, यसमा चाहिँ कति पोस्ट के को लागि र कति के सुविधा छ सबै कुराहरू सहित समेटेर चाहिँ म भिडियो ल्याउनेछु। अहिले यो सूचना मात्र जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।